सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल माघ 19 गते सोमबार, फेब्रुअरी 1 तारिक सन् 2021, नेपाल सम्वत 1141 माघ कृष्ण पक्षको चतुर्दशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। संसदीय सुनुवाईका लागि संवैधानिक परिषदले गरेको सिफारिस सभामुखद्वारा फिर्ता, नियुक्तिमा भने बाधा नपर्ने। संसद विघटन विरुद्धको बहस सकियो, आजदेखि सरकारी पक्षको पालो। 88,000ले लगाए कोरोना विरुद्धको खोप, 3 लाख डोज खोप अनुदान दिँदै चीन। बीपी प्रतिष्ठान भ्रष्टाचारको अखाडा, बिना प्रतिस्पर्धा करोडौंको ठेक्का। त्रिभुवन विश्वविद्यालयको नयाँ शैक्षिक सत्र परिवर्तन हुने, कक्षा 12 को परीक्षाको नतिजा आज सार्वजनिक गरिँदै। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारले नै बनाउने। विश्व स्वास्थ्य संगठनको अनुसन्धान टोली वुहान पुग्यो। म्यानमारको डेमोक्रेसी पार्टीका नेता सुकी सेनाको हिरासतमा। फिजीमा समुद्री आँधी, 5 जना बेपत्ता। र राष्ट्रिय महिला लीग फुटबलमा पुलिसको दोस्रो जित, बाँके जिल्ला स्तरीय बुद्धिचालको उपाधि संगमलाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले संवैधानिक निकायको सिफारिस र फिर्ता भएको प्रसङ्ग। संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि संसदीय सुनवाई गर्न संवैधानिक परिषदले गरेको सिफारिस सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाउनु भएको छ। संवैधानिक परिषदको बैठकले गत मङ्सिर 30 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित विभिन्न संवैधानिक निकायमा 45 जनाको नाम सिफारिस गरेको थियो। सभामुख सापकोटाले हिजो सबै नियुक्ति सिफारिसका फाइल फिर्ता पठाउने निर्णय गर्नुभएको हो। संविधानको धारा 2 अनुसार नेपाली जनतामा रहेको सार्वभौम सत्ता प्रयोग गर्ने प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा रहेको र उक्त संस्थाको संरक्षण गर्ने आफ्नो दायित्व भएको जनाउँदै सभामुख सापकोटाले आफूले अधिकार प्रयोग गरी यस्तो निर्णय गर्नुपर्नेको उल्लेख गर्नुभएको छ। सभामुख सापकोटाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समितिको अध्यक्षतामा गर्ने जिम्मेवारी कानून अनुसार आफूलाई रहेको भन्दै अहिलेको अवस्थामा संसदीय सुनवाई हुने अवस्था नभएको पत्रहरू फिर्ता पठाएको उल्लेख गर्नुभएको छ। संवैधानिक परिषदको सचिवालयले गत पुस 3 गते चलानी गरेको भनी संघीय
सचिवालयमा पर्सिपल्ट दर्ता गरेको पत्रमा अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग लगायत 11 संवैधानिक निकायमा पदाधिकारीहरू सिफारिस गरिएको बेहोरा उल्लेख गरेको थियो। संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा नियुक्तिका लागि गरेको सिफारिसलाई सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता गरे पनि कानून त नियुक्ति प्रक्रियामा कुनै बाधा नपुग्ने देखिएको छ। प्रधानमन्त्री समेत रहनुभएका संवैधानिक परिषदका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी कानून अध्यादेश मार्फत संशोधन गरेर गरेको नियुक्ति सिफारिसलाई सभामुखले फिर्ता गरे पनि नियुक्तिमा बाधा नपर्ने कानूनी व्याख्या रहेको छ। कानूनविद र थुप्रै सरकारी सल्लाहकारहरूले पनि त्यसो भनेका छन्। कानूनमा लेखिएको र संवैधानिक सुनवाईको प्रक्रिया के छ? संविधान CIN-सँग कुरा गर्दै संविधानविद खिमलाल देवकोटाले भन्नुभयो, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी वा राजदूतको पदमा नियुक्ति हुनु अघि संघीय कानून बमोजिम संसदीय सुनवाई हुनेछ भनेर संसदीय सुनवाईलाई अनिवार्य शर्तका रूपमा यो बन्दोबस्त गरियो संविधानमा। संसद विघटन भएपछि सुनवाई हुन सक्ने सम्भावना रहेन। सुनवाई नभइकन संवैधानिक नियुक्ति हुन सक्दैन भन्ने कुरा संविधानले भनेको हुनाले यी नियुक्तिहरू हुन सक्ने अवस्था रहेन। बाधा अड्काउ फुकाएर व्यवस्थित गर्ने कुनै पनि सम्भावना रहेन। हो, बाधा अड्काउ फुकाउने कुरा के भनियो भने पहिलो पटक मात्रै संविधान जारी भएको पहिलो पटक मात्रै बाधा अड्काउ फुकाउन सकिनेछ, त्यसपछि बाधा अड्काउ फुकाउने छैन भनेर संविधानमै लेखियो। अब उहाँहरू चाहिँ नियुक्त भएको मान्ने कि नभएको मान्ने त होइन, उहाँहरू त नियुक्त हुनु भएकै छैन। उहाँहरूलाई सिफारिस गरेको हो, संसदीय सुनवाई पछि नियुक्त गर्ने हो। संसदीय सुनवाईको एक स्टेप नै बाँकी रह्यो। संसदीय सुनवाई नभइकन नियुक्त हुन सक्ने व्यवस्था भएन। यदि संसदीय सुनवाई बिना नियुक्त गर्ने हो भने या त संविधान उल्लङ्घन गर्नु पर्यो या त संविधानको बाधा अड्काउ फुकाउ गर्नु पर्यो। त्यस्तो व्यवस्था छैन। तर कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव ऋषिराज भण्डारीले संवैधानिक परिषदले गरेको सिफारिसका सम्बन्धमा संसदीय समितिमा सुनवाई हुन नसके सिफारिस भएको 45 दिनपछि स्वत नियुक्ति हुने व्यवस्था कानूनमा प्रष्ट भएको बताउनुभयो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075मा संसदीय सुनवाई समितिले 45 दिनभित्र निर्णय दिन नसके स्वत नियुक्ति हुने प्रावधान रहेको छ। सो नियमावलीमा भनिएको छ, समितिले सम्बन्धित निकायबाट पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई गरी प्रस्तावित पदका लागि समितिको राय तयार गरी सम्बन्धित निकायमा पठाउनु पर्नेछ। सो समयभित्र समितिले सम्बन्धित निकायमा आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा सुनवाईका लागि पठाएको पदमा नियुक्तिका लागि कुनै बाधा पुग्ने छैन। त्यसकारण सिफारिस गरिएकाहरूलाई अब नियुक्तिमा कुनै बाधा नपुग्ने गरी सरकारले नियुक्त गर्न सक्ने व्यवस्था रहेको व्याख्या छ। प्रतिनिधि सभा विघटनपछि त्यसको पक्ष वा विरोधमा राजनीतिक दलहरू वडा स्तरसम्म पुगेको अवस्थामा निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ताको तयारीलाई अगाडि बढाएको छ। आगामी वैशाख 17 र 27 गते 2 चरणमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आयोगले संविधान र कानूनमा व्यवस्था भए अनुसार दल दर्ताको आह्वान गर्न लागेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले CIN-लाई जानकारी दिनुभयो। 18 गते पछि भन्ने शब्द छ हैन। पछि भनेपछि चाहिँ 18 होइन, भोलि पछि मात्रै यो कुरा चाहिँ समय कुरा जोडिन्छ र 18 पछि पनि उपयुक्त समयमा भन्ने कारणले गर्दाखेरि त्यो उपयुक्त समय भनेको चाहिँ अब अहिले जुन किसिमले उपस्थित हुन सक्नु भएन त्यस्तो स्थिति नआउने गरी व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो बारेमा मान्यज्यूहरूलाई अवगत नै छ र बैठकको मिति तय भएपछि त्यो कुरा म यहाँहरूलाई बताउने नै छु। अब त 90 दिनभन्दा कम बाँकी छ तोकिएको निर्वाचनको मिति आउनको लागि। अब दल दर्ता प्रक्रिया सुरु नगर्ने हो भने त समयमै सक्ने निर्वाचन आयोगलाई गाह्रो पनि हुन्छ कि? अब 90 दिन बाँकी छ, यो साँचो हो। तर तयारीका काम सुरु गर्दा 90 दिनभन्दा धेरै दिन थियो, 120 दिनभन्दा बढीकै समय थियो। निर्वाचन तयारीका कामहरू भइरहेको छ र त्यसलाई समयमै सक्ने गरी आयोगको चाहिँ कार्यक्रमहरू पनि रहिरहेको छ। यो तर्फ हामी सजग छौँ। दल दर्ताका लागि आयोगले सूचना छिट्टै सार्वजनिक गर्ने पनि तयारी गरेको छ। घटीमा 1 सातादेखि बढीमा 15 दिनको अवधि दल दर्ताका लागि दलहरूलाई मिल्ने आयोगले बताएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध हिजो
तयारी गरेको छ। आज देशभर प्रदर्शन गर्दैछ। विघटनलाई असंवैधानिक भन्दै आन्दोलित कांग्रेसले यसअघि प्रतिनिधि सभा निर्वाचन क्षेत्र हुँदै वडा तहसम्म विरोधका कार्यक्रम गरेको थियो। तेस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत आज त्यो पार्टीले 13वटै भातृ संस्थाले संयुक्त रूपमा 77 जिल्लामै एकसाथ प्रदर्शन गर्ने बताएको छ। प्रदर्शनका लागि तयारी भएको जानकारी दिएको छ। त्यसैगरी नेकपाको प्रचण्ड नेपाल समूहले पनि प्रतिनिधि सभा विघटन विरुद्ध हिजो माइतीघर मण्डलामा धरना दिएको छ। नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेको छ। पहिलो र दोस्रो चरणको आन्दोलन सम्पन्न गरेको नेकपाको प्रचण्ड नेपाल समूहले तेस्रो चरणको आन्दोलन अन्तर्गत धरना दिएको छ। थप आन्दोलनका कार्यक्रम तय गर्ने गरी आज केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ। संसद पुनर्स्थापना हुनुपर्ने र निर्वाचन आयोगले आफ्नो समूहलाई वैधानिकता दिनुपर्ने अडानमा रहेको त्यो समूहले केन्द्रीय कमिटिको बैठकमा थप समसामयिक विषय र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा रणनीतिक छलफल गर्ने नेता सुरेन्द्र पाण्डेले सीआईएनलाई बताउनुभयो। भइरहेका चाहिँ चालु मुद्दाका सबै विषयमा छलफल हुन्छ। विभाजन यताका विषयहरू, अदालतमा भइरहेको बहस, निर्वाचन आयोगमा भइरहेको स्थिति, विकास र संगठनात्मक व्यवस्थापन सबै कुरा हुन्छ। परिस्थिति नै यति गम्भीर छ नि त, गम्भीर भएरै बोलाइएको हो र अब यिनै विषयहरूमा हाम्रो संगठनात्मक कतिपय कुरा चाहिँ एकता गर्न पनि बाँकी छ। यस सबै सम्बन्धमा चाहिँ पोलिसीगत कुरा पनि हुन्छ। यो समूहको केन्द्रीय कमिटी बैठक गएको पुष 7 र 9 मा बसेको थियो। त्यसपछि आन्दोलनका कार्यक्रम तय भएका थिए। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली समूहको बैठक पनि आजै बस्दैछ। थप आन्दोलन गर्ने र सभाको तयारीका स्वरूप बैठक बस्न लागेको नेताहरूले भनेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर 13 रिट निवेदनमा निवेदक तर्फका कानून व्यवसायीले बहस हिजो सकिएका छन्। अब आजदेखि महान्यायाधिवक्ता कार्यालयका तर्फबाट सरकारको प्रतिपक्षमा बहस सुरु हुनेछ। हिजोको बहसमा रिट निवेदक समेतका रहेका अधिवक्ताले ताजा जनादेशमा जानका लागि संविधानमा किटान गरिएका व्यवस्था विद्यमान नरहेको जिकिर गरेका थिए। निवेदक अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले ताजा जनादेशमा जाने विषय स्पष्ट हुनुपर्ने बताउनु भएको थियो। सर्वोच्च अदालतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट बहस गर्ने सूचीमा 100 भन्दा बढी वकिलहरू रहेका छन्। महान्यायाधिवक्ता कार्यालयका अनुसार महान्यायाधिवक्ता अग्नि खरेल सहित 11 जना सरकारी वकिलले विघटनको विषयमा सरकारको तर्फबाट बहस गर्नेछन्। कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान निरन्तर छ। हिजोसम्म 88,000ले कोरोना विरुद्धको खोप लगाएका छन्। गत बुधबार सुरु गरिएको खोप अभियानलाई पहिलो दिन 9,000लाई खोप लगाइएकोमा हिजोसम्म 88,000 पुगेको छ। पहिलो चरणमा स्वास्थ्य कर्मी, सरसफाई कर्मी लगायतको अग्रपंक्तिमा खटिएका व्यक्तिलाई खोप दिइरहेको छ। सुरुमा खोपप्रति आशंका देखिए पनि पछिल्लो पटक खोप लगाउनेको संख्या हरेक दिन बढिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। चीनले पहिलो चरणमा नेपाललाई कोभिड-19 विरुद्धको 3 लाख डोज खोप अनुदान पनि दिने भएको छ। नेपालस्थित चीनिया दूतावासले हिजो प्रेस नोट जारी गर्दै त्यसको जानकारी दिएको छ। नेपाल र चीन असल छिमेकी, असल मित्रवत र असल साझेदार हुन्। भूकम्प, महामारी जस्ता चुनौतीहरूको सामना गर्नुपर्दा दुवैले एकअर्कालाई सुख दुःखमा सहयोग गरेका छन्। हामी पनि यसपटक सुख दुःखमा सहयोग गर्ने तयारीमा छौं। 3 लाख डोज अनुदान सहयोग उपलब्ध गराउने निर्णय भएको छ। विज्ञप्तिमा उल्लेख छ, चीनले उपलब्ध गराउने खोप चिनिया कम्पनी सिनोफार्मको उत्पादन रहेको चीनिया दूतावासले जानकारी दिएको छ। 2 चरण लगाएपछि कोभिड विरुद्धको यो खोपले करिब 79.34% प्रभावकारिता देखिएको चीनिया दूतावासको दाबी छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा बच्चाको पोषणयुक्त आहारप्रति सचेत बन्दै आमाहरू पहिला चाहिँ अब गाउँघरतिर अब धेरै काममा व्यस्त हुन्थे, अब त्यति केयर गराइ हुन्थेन। आजभोलि अब अलि बाबुको केयर गरेछु। त्रिभुवन विश्वविद्यालयको नयाँ शैक्षिक सत्र परिवर्तन गरिँदै कक्षा 12को परीक्षाको परीक्षाफल आज सार्वजनिक गरिने। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अब सरकारले नै बनाउने भयो। लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। यहाँहरूकै कारण हामी बाँचेका छौं, हामी तपाईहरुको साथमा छौं। हजुर, धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ।
उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा निजगढ विमानस्थल सरकारले नै बनाउने शीर्षकमा खबर लेखिएको छ। विगत 3 दशकदेखि चर्चामा रहेको प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारले आफै निर्माण गर्नुपर्ने निष्कर्ष सहित प्रस्ताव तयार गरिने भएको छ। लामो समयसम्म पनि निजी क्षेत्रको लगानी सुनिश्चित नभएपछि आफ्नै लगानीमा सो विमानस्थल निर्माण गर्नुपर्ने निष्कर्ष सहितको प्रस्ताव नेपाल नागरिक उड्डयन प्राधिकरण र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तयार गरेको छ। त्रिवीमा नयाँ शैक्षिक सत्र शीर्षकमा खबर लेखिएको छ। त्रिभुवन विश्वविद्यालयको स्नातक तथा स्नातकोत्तर तहको शैक्षिक सत्रमा परिवर्तन हुने भएको छ। कोरोना भाइरसका कारण 10 महिनाभन्दा बढी समयसम्म विश्वविद्यालयका भौतिक कक्षा परीक्षा सञ्चालन हुन नसकेपछि शैक्षिक सत्रमा परिवर्तन गर्ने निष्कर्षमा विश्वविद्यालय पुगेको छ। नयाँ पत्रिका दैनिकले कक्षा 12 को नतिजा आज शीर्षकमा खबर लेखेको छ। राष्ट्रिय परीक्षा बोर्डले आज कक्षा 12 को नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। त्यसका लागि आज बिहान 10 बजे बोर्डले बैठक समेत बोलाएको छ। बोर्डले यस वर्ष कक्षा 12 मा 40% पूर्णाङ्कको मात्र परीक्षा लिएको थियो। 40% मूल्याङ्कन कक्षा 11 को नतिजाको आधारमा र 20% आन्तरिक मूल्याङ्कनको आधारमा गरिएको छ। प्रहरीको सुडान मिशन बन्द शीर्षकमा खबर लेखिएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बल जाँदै आएको सुडान स्थित राष्ट्रसङ्घीय शान्ति मिशन बन्द भएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले 31 डिसेम्बर 2020बाट मिशन बन्द गर्ने निर्णय गरेको हो। मिशन बन्द भएपछि त्यहाँ कार्यरत नेपाली सुरक्षाकर्मी धमाधम स्वदेश फर्कन थालेका छन्। कान्तिपुर दैनिकले ओलीले किन रोजे नारायण हिटीको आँगन शीर्षकमा पहिलो पन्नामा खबर छापेको छ। गत माघ 9 गते नेकपाको प्रचण्ड नेपाल समूहले भृकुटी मण्डपमा गरेको सभा लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भनिदिनुभयो, साँगुरो गल्लीमा मान्छे जम्मा पार्दैमा आमसभा हुँदैन, जनपरिचालन र आमसभा कस्तो हुन्छ 23 गते हेर्नुहोस्, हामी देखाइदिनेछौँ। 23 गते आमसभा हुन्छ भनेर ओलीले सार्वजनिक कार्यक्रमबाटै घोषणा गरेपछि मात्रै उहाँको कोर टिममा रहेका नेताहरूले त्यसको भ्यू पाएका थिए। सत्ता नै सडकमा ओर्लिएर देखाउन खोजेको सभाको मञ्च नारायणहिटी दरबार सङ्ग्रहालयको छेउमा राखेर ओलीले आउँदो 23 गते महेन्द्रको शालिगतिर फर्किँदै भाषण गर्दै हुनुहुन्छ। सङ्ग्रहालय बन्नुअघि निरङ्कुश भनिएर फालेको राजतन्त्रको अवशेष नारायणहिटीमा नहोला, तर दरबारिया र राजतन्त्रलाई माया गर्नेहरूका लागि यो पुरानो शासन व्यवस्था सम्झाउने ठाउँ हो। त्यही पृष्ठभूमिमा समकालीन नेपाली राजनीतिमा आफूलाई संस्थापन देखाउन भर मगदुर प्रयास गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सभा गर्ने र सम्बोधन गर्ने ठाउँ नारायणहिटीको आँगनलाई बनाउनुको कारण के होला, अहिले चर्चाको विषय भएको बिनु सुवेदी लेख्नुहुन्छ। निर्वाचन घोषणा गरेपछि सरकारको मनमौजी शीर्षकको अर्को खबर छ। निर्वाचन घोषणा गरेपछि कामचलाउ सरकारका प्रधानमन्त्री, मन्त्री लगायत सरकारी अधिकारीहरू निर्बाध रूपमा शिलान्यास, उद्घाटन, सरुवा, बढुवा, नियुक्ति लगायतका काममा तल्लिन्छन्, जसलाई काम गर्न पाइँदैन। नीतिगत रूपमा बन्देज लगाइएको काममा सरकारले मनमौजी रूपमा गरिरहेको राजेश मिश्रले लेख्नु भएको छ। पहिलो पन्नामै तुइन हुँदा शास्ति, नहुँदा पनि शास्ति शीर्षकको अर्को खबर छ। सरकारी कामकाजमा निक्कल पर्दा होस् वा बजार जाँदा
पश्चिम उत्तरी दार्चुल्लावासीलाई तुइन नचढी धरै छैन। तुइनबाट महाकाली नदी तरेर भारतीय बाटो हुँदै उनीहरू सदरमुकाम पुग्छन्। व्यास गाउँपालिकाको धौलाकोटी माथिको क्षेत्रबाट सदरमुकाम पुग्न महाकाली तर्नै पर्छ। तर कोरोना महामारीका कारण चैत दोस्रो सातादेखि तुइन बन्द गरिएको छ। तुइन रोकिँदा त्यस क्षेत्रका करिब दर्जन गाउँका बासिन्दा अनकन्टार टापुमा बसे जस्तो पुगेका छन्। उनीहरूको आवत जावत बन्द हुँदा खाद्यान्न लगायतका अरू दैनिकी चाहिने सामानको जोहो गर्न पनि समस्या भएको खबरमा उल्लेख छ। अन्नपूर्ण पोस्ट दैनिकले बीपी प्रतिष्ठान भ्रष्टाचारको अखडा शीर्षकको खबर छापेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो कोभिड अस्पतालमा औषधि सरसामान आपूर्ति गर्न बिना टेन्डर करोडौंको ठेक्का व्यक्तिलाई दिएको छ, जो अख्तियारको मुद्दा खेपिरहेका छन्। सामान आपूर्तिमा अनियमितता गरेको अभियोगमा अख्तियारले चलाएको मुद्दा विचाराधीन रहेको अवस्थामा चेतन अग्रवाल पुनः कामकै लागि प्रतिष्ठानमा छिर्नु भएको छ। त्यसो गर्न पाइँदैन, तर कालो सूचीमा राख्नुपर्नेलाई बिना प्रतिस्पर्धा ठेक्का दिनु थप भ्रष्टाचारको आशंका रहेको पत्रिकाले खबरमा उल्लेख गरेको छ। साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको प्रश्नोत्तर श्रृङ्खला प्रस्तुत गर्दै हुनुहुन्छ सुनिल राजभारत। रामनगर परियार हो, भिमसेन थापा गाउँपालिका वार्ड नम्बर 3 बाट बोल्दैछु। यस भिमसेन थापा गाउँपालिकाको साबीको तान्द्राङ गाविसमा श्री सिद्धकालीको मन्दिर छ, तान्द्राङकोट भन्ने ठाउँमा। ब्राह्मण जाति क्षेत्रीय जातिका मान्छेहरू पूजा गर्न आए भने त्यहाँको पुजारीले चाहिँ पाठ गरिदिने, टिकाटालो ग्रहण गर्दैन भने दलितका महिलाहरू बत्ती बाल्न जाँदाखेरि पनि उनीहरूलाई छुट्टै राख्ने र उनीहरूले ल्याएको भेटीघाटी चाहिँ लैजाने, तर टिका पनि नलाइदिने र उनीहरूसँग पनि टिका आफू नथाप्ने, त्यस्तो चाहिँ दुर्व्यवहार त्यहाँ भइरहेको छ। हामीले यस विषयमा भीमसेन थापा गाउँपालिकाका उपाध्यक्ष बिनु वाग्लेलाई सोधेका छौं। उहाँहरूलाई मेरो सम्पर्कमा पठाइदिनुहोस्। म यो विषयमा सिद्धकाली मन्दिर अगाडि गएर उहाँहरूलाई अगाडि राखेर म आफै उभिएर पनि त्यो समस्याबाट समाधान गर्न म अगाडि बढ्छु। उहाँहरूलाई म कहाँ पठाइदिनुहोस्। अर्को प्रश्न पनि गोर्खा जिल्लाकै विद्रोही कान्छा परिवर्तन भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 3 गोर्खाबाट 2072 सालको भूकम्पमा मेरो घर पूर्ण रूपमा भत्किएर क्षति भएको थियो, तर पटक पटक गुनासो भर्दाखेरि पनि नाम आउन सकेन र राष्ट्रमा तपाईँ जिल्ला प्राधिकरणबाट चाहिँ तपाईँको इलिगल समस्या छ, अब 93 बजेमा पुनरावेदन गर्न सक्नुहुन्छ भनेर पत्रकार नयाँ पत्र आयो र त्यो पत्र अनुसार चाहिँ हामीले असारमा गएर गोर्खा जिल्लाको पुनर्निर्माण कार्यालयमा चाहिँ पुनरावेदन गरेका थियौँ र त्यसको चाहिँ हालसम्म पनि केही पत्तो भएन। अब त्यो आउँदै आउँदैन र आए कहिलेसम्म आउँछ। हामीले यस विषयमा जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख रामशरण आचार्यलाई सोधेका छौं। असारमा उहाँले पुनरावेदन गर्नुभएको भए त्यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गुनासो सुनवाई समिति, विशेष गरी पुनरावेदन समिति छ, न्यायिक समिति, त्यो न्यायिक समितिमा दर्ता भइसकेको छ। त्यो दर्ता प्रक्रियामा गइसकेपछि न्यायिक समितिले त्यसको छानबिन गर्ने हो। त्यसको लागि उहाँको पेशी तोकिन्छ। पेशी तोकिएपछि उहाँलाई जानकारी आउँछ। त्यो जानकारी प्राप्त भएपछि उहाँले निर्धारित समयमा आफू लाभग्राही हुनुपर्ने कारण सहित पेश गर्नुहुन्छ अनि त्यसपछि मात्रै फैसला हुन्छ। उहाँलाई त्यो जानकारी नआउँदासम्म लाभग्राही हुने नहुने भन्ने कुरा अहिले थाहा हुँदैन। त्यही उहाँलाई म के अनुरोध गर्छु भने पुनरावेदन समितिबाट पेशी तोकिसकेपछि जानकारी आउँछ। त्यो जानकारी आएपछि मात्रै तपाईँको लाभग्राही कायम हुने नहुने कुरा चाहिँ थाहा हुन्छ। पाल्पाबाट पनि पुनर्निर्माणसँग सम्बन्धी प्रश्न छ। म शङ्ख पनि रामपुर 4 पाल्पाबाट। म यो भूकम्प पीडित हो। अहिले चाहिँ यो भूकम्प समय अवधि सकियो अरे भन्ने सुनेको छु। फेरि समय थप हुन्छ कि हुन्न होला भन्ने मेरो जिज्ञासा हो। जवाफ दिँदै हुनुहुन्छ जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख अनन्त सुनार। उहाँ यदि भूकम्प पीडित हो, उहाँले अझै पनि सम्झौता गर्नु भएको छैन भने उहाँको हकमा अब हामीले केही पनि काम गर्न नसकिने अवस्था छ। यदि उहाँ पहिलाको सर्वेक्षणमा भूकम्प पीडित उहाँ हुनुभएको रहेछ भने पनि उहाँले सम्झौता गर्नुपर्छ। त्यो सम्झौता गर्ने म्याद पनि मङ्सिरको अन्तिमसम्म थियो। सम्झौता गर्नु भएन भनेपछि सक्यो। यदि उहाँको घर भत्किएको हो तर उहाँ चाहिँ भूकम्प पीडित होइन भने चाहिँ अब उहाँको भूकम्प पीडित भनेर यकिन भएको छैन भने पनि उहाँले पुनरावेदन गर्न पाउनुहुन्थ्यो। त्यो पुनरावेदन गर्ने समय सीमा पनि सकिसक्यो। त्यो चाहिँ असुल मसान्तसम्म थियो, त्यो पनि समाप्त भइसक्यो। त्यो कारणले गर्दा अब सरकारको तर्फबाट हामीले केही पनि उहाँलाई सम्बोधन गर्न सक्ने समय भएन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्ना प्रश्न तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशका खबर। म्यानमारको सत्तारूढ दल नेशनल लिग फर डेमोक्रेसीकी नेता आङ सान सुकीलाई पक्राउ गरिएको छ। सेनाले सत्ता हत्याउने आशंकामा सरकार र सेनाबीच तनाव बढिरहेका बेला सूचीलाई आज बिहान पक्राउ गरिएको हो। गत नोभेम्बरमा भएको चुनावमा सरकार गठनका लागि संसदमा पर्याप्त हुने गरी सिट जितेको छ, तर सेनाले भने उक्त चुनावमा धाँधली भएको जनाएको छ। आज हुन लागेको संसदको बैठकलाई पछि सार्न सेनाले सरकारलाई भनिरहेको थियो। आज बिहान समाचार संस्था रोइटर्सले जनाए अनुसार राष्ट्रपति विन मियन र अन्य नेताहरूलाई पनि सूचीसँगै बिहानै पक्राउ गरिएको छ। रुसको जेलमा रहेका विपक्षी नेता एलेक्सी नाल्भिनीका समर्थकहरूले देशव्यापी रूपमा प्रदर्शन चर्काएका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार आइतबार हिजो प्रदर्शनमा हजारौं व्यक्तिहरू सहभागी भएका थिए। कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न खटिएको विश्व स्वास्थ्य संगठन WHO को टोली वुहान भ्रमण गरेको छ। सन् 2019 को डिसेम्बरमा कोरोना भाइरसको संक्रमण हुई प्रान्तको वुहान शहरमा फैलिएको मानिन्छ। त्यसैको अनुसन्धानका लागि WHO को टोली पुगेको थियो। र दक्षिणी प्रशान्त क्षेत्रमा रहेको देश फिजीमा दोस्रो पटक समुद्री आँधी आएको छ। त्यसमा 1 जनाको मृत्यु भएको छ। अझै 5 जना बेपत्ता रहेको बीबीसीले लेखेको छ। अब खेल खबर। नेपाल पुलिसले चन्द्रपुर नगरपालिकालाई 3-1 ले पन्छ्याउँदै राष्ट्रिय महिला लीग फुटबलमा दोस्रो जित निकालेको छ। यससँगै पुलिस शीर्ष स्थानमा पनि उक्लिएको छ। एपीएफसँग 7 अङ्क नजिक पनि पुलिस पुगेको बताइएको छ। आज भने प्रतियोगिता अन्तर्गत विराटनगर विरुद्ध आर्मी र एपीएफ विरुद्ध चौदण्डीगढी बीच प्रतिस्पर्धा हुन लागेको छ। संगम पोखरेलले हिजो बाँके जिल्ला स्तरीय खुल्ला बुद्धिचाल प्रतियोगिताको उपाधि जित्नु भएको छ। उहाँले सर्वाधिक 5 अङ्क प्राप्त गरेर उपाधि जित्नु भएको हो। र नेपाल टेनिस संघको आयोजनामा हुने वर्ल्ड टेनिस टुर J5 को पहिलो सर्किटको छनौट चरणका खेलबाट हिजो 12 जना खेलाडीहरू छनौट भएका छन्। पहिलो सर्किटको मेन ड्रका लागि समान 6 जना पुरुष र महिला खेलाडी छनौट भएको टेनिस संघका सदस्य एवं प्रतियोगिता निर्देशक अजय विष्टले जानकारी दिनुभयो। बालबालिकाको पोषण आहार विहारप्रति सचेत बन्दै आमाहरू। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सर्वोत्कृष्ट डिश होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिश होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क यसको सबैभन्दा कम। सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिश होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर HD प्याकेज, प्रिमियम HD प्याकेज रु 400 मा उपलब्ध छ। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब ग्रामीण भेगका महिला सचेत बन्न थालेको कुरा। ग्रामीण भेगका कामकाजी महिलाहरू यसअघि आफ्ना बालबालिकाको स्वास्थ्य र पोषणप्रति सचेत बन्दैनथे, तर पछिल्लो समय डडेलधुराको ग्रामीण भेगका आमाहरू आफ्ना बालबालिकाको पोषणमा सचेत हुन थालेका छन्। हरेक बार खानाको 4 को अवधारणा अनुसार उनीहरूले बच्चालाई खाना खुवाउने गरेका छन्। बच्चा 2 वर्षको नहुन्जेल पोषणयुक्त खानामा जोड दिनुपर्ने र यो अवधिमा बालबालिकामा 80% शारीरिक, मानसिक र बौद्धिक विकास हुने थाहा पाएपछि आमाहरू बालबालिकाको पोषणप्रति सचेत बन्न थालेका छन्। घरको काममा मात्रै व्यस्त रहने ग्रामीण क्षेत्रका महिला पछिल्लो समय आफू र आफ्नो बालबच्चाको स्वास्थ्यप्रति सचेत देखिन्छन्। नवदुर्गा गाउँपालिका 3 का अनिता बुढाएर। टाइमले खुवाउँछ, अन्डा खुवाउँछ, टाइमले खुवाउँछ। त्यसबाट बाबुलाई बचाउँछु, न्यानोले लुगा लगाउँछु, घर परिवारले पनि सजाउनुहुन्छ। भागेश्वर गाउँपालिका 4 गोलाईका भागरथी साउथ पनि अहिले आफ्नो र शिशुको स्वास्थ्यप्रति सचेत बन्नु भएको छ। अचेल बालबालिकाको पेट भर्ने खाना भन्दा पनि पोषणयुक्त खाना खुवाउन थालेको
उहाँ बताउनुहुन्छ। अहिले मेरो बाबु 4 वर्षको भयो। पहिला चाहिँ अब गाउँघरतिर अब धेरै काममा व्यस्त हुन्थे, अब त्यति केयर गराइ हुन्थेन। आजभोलि अब अलि बाबुको केयर गरेछु, पौष्टिक तत्त्वहरू अब सबै खालि अब खानेकुराहरू सब खुवाएको छु। पहिला त्यति थाहा हुन्थेन, अब चाहिँ पौष्टिक तत्त्वहरू अब के कसरी खुवाउनुपर्छ भन्ने कुरा अब सब मिलाएर खुवाउन थाहा भएछ। बच्चाको खानामा हरेक बार पहिलो फलफूल, अन्न, गेडागुडी, हरियो सागपात तथा पशुजन्य खाना खुवाउनु पर्ने कुरालाई अहिले हरेक आमाले आत्मसात गर्दै आएको पाइन्छ। अहिले बच्चालाई स्तनपान र पोषिलो खानेकुरा खुवाउनु पर्छ भन्ने हरेक आमाहरूमा सचेतना आएको छ। यसलाई स्थानीय सरकारको कार्यक्रमको प्रभावकारिता मान्नुपर्ने बताउनुहुन्छ अमरगढी नगरपालिकाका जनस्वास्थ्य निरीक्षक प्रेम बहादुर एर। गाउँको अमरगढीको हकमा स्तनपान सम्बन्धी अवस्था सुदृढ हुँदै गइरहेको छ र यसमा अहिले 6 महिनासम्म स्तनपान मात्रै गराउने र त्यसपछि थप खाना खुवाउने भन्ने बारेमा जनचेतना व्यापक भएको कुराहरू जानकारी गराउन चाहन्छु र साथै हामीले विभिन्न स्वास्थ्य चौकीबाट स्वास्थ्य संस्थाहरूबाट यो जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको र आमा समूहमा स्वयंसेविकाबाट सुनौला 1000 दिनका आमाहरूलाई राखेर उहाँहरूलाई जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र स्वास्थ्य कर्मीहरूको उपस्थितिमा सो कार्यक्रमहरू सञ्चालन भइरहेको बेहोरा जानकारी गराउँछ। सुत्केरी भएपछि आफ्नो र बालबच्चाको खानपानमा ख्याल गर्नाले मातृ शिशु मृत्युदर घट्ने मात्र नभई समाज स्वस्थ बन्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। भावना पौडेल, CIN रेडियो अमरगढी, डडेलधुरा। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। ग्यास्ट्रिक हुँदा कस्ता कस्ता लक्षण देखिन्छ? पेट दुख्नु एउटा मुख्य लक्षण हो। त्यो सँगसँगै खाना खाएपछि पेट डुम्म हुनु, फुल्लिनु, धेरै डकार हुनु, मुखमा अमिलो पानी आउने हुनु, घाँटी पोल्नु, कहिलेकाहीँ छाती दुख्नु, छाती पोल्ने हुनु, यो सबै ग्यास्ट्रिक र पेटमा एसिड बढी भएर हुने समस्याहरू हुनु। के गर्ने अगाडि भन्दाखेरि हजुरले सर्वप्रथम त खानामा ध्यान दिनुपर्छ, जीवनशैलीमा परिवर्तन गर्नुपर्छ। समयमा खाने, चिल्लो, अमिलो, पिरो, नुनिलो पार्ने, कम गर्ने, पानी टन्न पिउने दिनभरिमा, चिन्तालाई सकेसम्म कम गर्ने, चिन्तालाई कम गराउने तरिकाहरू सिक्ने, योगा होस् कि एक्सर्साइज होस्, जथाभावी औषधि नखाने, दुखाइको औषधि होस्, आयुर्वेदिक औषधिहरू नखाने, त्यसले गर्दा पेट बिग्रिन्छ। धुम्रपान पुरै बन्द गर्ने। डाक्टर रविन शर्माको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। संसदीय सुनुवाईका लागि संवैधानिक परिषदले गरेको सिफारिस सभामुखद्वारा फिर्ता, नियुक्तिमा भने कुनै बाधा नपर्ने। संसद विघटन विरुद्धको बहस सकियो, आजदेखि सरकारी पक्षको पालो। 88,000ले लगाए कोरोना विरुद्धको खोप, 3 लाख डोज खोप अनुदान दिँदै चीन। BP प्रतिष्ठान भ्रष्टाचारको अखाडा, बिना प्रतिस्पर्धा करोडौंको ठेक्का। त्रिभुवन विश्वविद्यालयको नयाँ शैक्षिक सत्र परिवर्तन हुने, कक्षा 12 को परीक्षाको नतिजा आज सार्वजनिक गरिँदै। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारले नै बनाउने। विश्व स्वास्थ्य संगठनको अनुसन्धान टोली वुहान पुग्यो। म्यानमारको डेमोक्रेसी पार्टीका नेता सुकी सेनाको हिरासतमा। फिजीमा समुद्री आँधी, 5 जना बेपत्ता। र राष्ट्रिय महिला लीग फुटबलमा पुलिसको दोस्रो जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा चुनाव र नेताहरूको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना मान्छे कुराकानी गरिरहेका छन्, एउटा पर्खाल बाहिर र एउटा भित्र बसेर 2 जनाले योजना बनाइरहेका छन्। अब आफ्नो बारीसँग जोडिएको र चुनावको कुरालाई जोडेर गफकाफ गरिरहेका छन्। एकले अर्कोलाई सल्लाह दिएका छन्। तल चाहिँ यस्तो लेखेको छ, अब रक्षानामा 2-4 बोट सिस्नु चाहिँ रोपिराख्नु है। चुनाव हुने भयो भने यसो भोट माग्न आउनेलाई। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।